नमस्कार, म मिस गोल्ड कपको अध्यक्ष किशोर साई र यहाँ सबैलाई हार्दिक अभिवादन गर्दछु। र आज यो हाम्रो मिस गोल्ड कप दोस्रो चरणमा छ र कोरोनाको महामारीको ठुलो सन्त्रास पछाडि र वर्तमान समयमा पनि आर्थिक अवस्था ज्यादै मुलुकको डावाडोल भएको अवस्था पनि हामीले यहाँ देश विदेशमा रहनुभएका हाम्रा मिल्सिरियाका दाजुभाइ दिदीबहिनीहरूको सहयोग र स्थानीय साथीभाइहरूको सबै मनोबलले गर्दा आज हामी दोस्रो चरणमा पुग्न सफल भएको छौँ। यो मिस गोल्ड कप ट्रस्ट स्थापना भएदेखि यो मिस एरियामा खेलको लागि के गरौँ भनेर जुन उद्देश्य राखेर उनीहरू जो हामीले छलफल गरेर के गर्ने भन्दाखेरि यो जुन पहिलेको जुन आयोजनाहरू हुन्छ यहाँ खेलकुदको एउटा भनौँ न उर्वर भूमिका, अब यसलाई कसरी परिचालन गर्ने, कसरी सञ्चालन गर्ने र त्यो अवस्थामा नल्याइसके पनि कमसेकम यसलाई पुनर्जीवित गर्ने उद्देश्यले मिस गोल्ड ट्रस्टद्वारा एउटा फुटबल टुर्नामेन्ट सञ्चालन गर्ने भने 2077 गते भएर पहिलो टुर्नामेन्ट स्टार्ट भएको थियो। त्यो टुर्नामेन्टमा स्टार्ट हुँदाखेरि अब यसलाई दिगोरे स्थानीय उद्देश्यले पुनः आजको दिनसम्म आउँदा यो 2078 गतेदेखि आज 18 गतेसम्म यो दोस्रो टुर्नामेन्ट स्टार्ट हुँदै फाइनल समारोह सम्पन्न हुन गइरहेको छ। फुटबल ग्राउन्ड विधानसभा चितवनको देशकै पहिलो र ऐतिहासिक उत्तो पनि भएको हुनाले यतै ग्राउन्डमा आज यो फुटबल भइरहेको छ। यो फुटबल हुनुपर्ने कारणहरू पनि धेरै छन्, किनभने यही कारखाना चलेर यही काम गर्ने मान्छेहरूले हाम्रो पूर्व अग्रज खेलाडीहरूले नै यो ग्राउन्डबाट फुटबल खेलेर र त्यसैको इन्सपिरेसनले गर्दा आज यो टुर्नामेन्ट यहाँ उनीहरूकै देखा सिद्धिमा स्मरणमा यो प्रतियोगिता गरेको। हुनु त फुटबलमा धेरै मान्छेले बल खेल्छन् जान्छन् तर त्यस पछाडिको सम्झनाहरू चाहिँ केही पनि हुँदैनन्। र यो मिस गोल्ड कप चाहिँ हामीले नामाकरण चाहिँ मिस गोल्ड कप फुटबल ट्रस्ट भनेका छौँ। हामीले विगतका फुटबल खेलाडीहरू जो हामीभन्दा अग्रज थिए उनीहरूको यादलाई पनि र अहिलेका जेनेरेसनहरूलाई निकाले चाहिँ फुटबलको मुपसँग टिमहरूमा सरी गराएर यो फुटबल प्रतियोगिता आयोजना गरेका हुन्। नमस्ते, म विष्णु डङ्गल यस मिस गोल्ड कप फुटबल ट्रस्टको कोषाध्यक्ष र यो खेल आयोजनाको सम्पूर्ण जिम्मेवारीहरू सम्पूर्ण साथीभाइहरूसँग कोअर्डिनेट गर्दै आज हामीले यो दोस्रो संस्करण गर्न पनि सफल भएको छौँ। यसमा हाम्रो मिल्सिरियावासीहरूदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरूले हामीलाई माया गरी साथ सहयोग दिए, आर्थिक रूपमा र फिजिकली पनि हामीलाई चाहिँ सहयोग गर्नुभएकोमा सम्पूर्ण व्यक्तित्व सहयोगी मनहरूलाई हामी ट्रस्टको तर्फबाट मेरो पर्सनली तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, मेरो नाम पुनम थापा, म अन्तर्राष्ट्रिय नेपालको खेलाडी। मैले 2037 नेपाल सुरु गरेको थिएँ र मैले 18 देश घुमिरहेको छु। म मेरो बाउ पनि अन्तर्राष्ट्रिय खेलाडी, म मेरो भाइ पनि अन्तर्राष्ट्रिय खेलाडी, मेरो कान्छो भाइ पनि अन्तर्राष्ट्रिय खेलाडी, तिनजना दाजु अन्तर्राष्ट्रिय खेलाडी प्लस मेरो बुवा पनि अन्तर्राष्ट्रिय खेलाडी। हामी सबै यही फिल्डबाट उत्पादन भएको, हामी यो विधानसभा चुनाव दलबाट उत्पादन भएको। र अहिले के भइरहेको छ भने हाम्रो यो मिल्स एरियामा चाहिँ खेलाडी उत्पादन नहुँदाखेरि के मेन कारण चाहिँ एउटा चाहिँ हाम्रो यो सबै फ्याक्ट्रीहरू बन्द भएर पनि हो होइन, त्यसले गर्दाखेरि मेन फेल परेको छ। अहिले हामीलाई ग्राउन्डको प्रब्लम छ। अहिले यो हाम्रो मिल्सिरियालाई कसरी फुटबल उत्पादन गर्ने भनेर हामीले एकाडेमी खोल्नु पऱ्यो हामीले होइन। अब हाम्रो विचार छ हामी एउटा एकाडेमी खोलेर हाम्रो मिल्सिरियाको पुरानो मिल्सिरियालाई फेरि फुटबलको गढ बनाउन हामीले त्यो कोसिस गरिरहेको छौँ। जेल म साइनो स्पोर्ट्स क्लबको अध्यक्ष हो। यो विगतदेखि यो रानी यो क्षेत्रमा हाम्रो चाहिँ एउटा मिस गोल्ड कप भनेर
सबैले सञ्चालन पनि गरिरहेका छौँ र साथै साइनो स्पोर्ट्स क्लब सानीहरूको एउटा क्लब छ त्यो विगतमा पनि सेमी फाइनल फाइनलमा पुगेको थियो है र यसपटक पनि फाइनलमा पुगेको छ र आज फाइनल अन्तिम प्रतिस्पर्धामा पुगेका छौँ र दुवै टिम राम्रो भएकोले गर्दाखेरि अब हामीलाई जहाँसम्म लाग्छ यसपटक चाहिँ हामी जित्छौँ कि भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। वर्षदेखि चाहिँ यो हामीले जुन सुरु गरेका थियौँ मिस गोल्ड कप फुटबल ट्रस्ट यो दोस्रो वर्षमा गइरहेको छ र सम्पूर्ण सबै हाम्रा युनिट जो जति छ यसको मेन थिम र जुन मिल्स एरियामा आज 15 वर्ष अगाडिदेखि जुन गेमहरू भइरहेको थिएन जुन यस्ता विस्थापित भएको थियो त्यो हामी एउटा यहाँ मिल्सको पूर्व खेलाडीहरू सबै सम्मिलित भएर चाहिँ एउटा गेममय वातावरण बनाउनुपर्छ मिल्स एरियामा। यो ग्राउन्ड भनेको एउटा हाम्रो बचपनसँग पनि जोडिएको छ र अब आउने पिँढीहरूले कसरी खेल्छन् अब अहिले मोबाइल मात्रै चलाएर बसेको पिँढीलाई चाहिँ हामीले सानो नै यहाँनिर ल्याउने गेम सिकाउने उत्पादन गर्ने खेलाडी उत्पादन गर्ने भूमिलाई अहिले हामीले रणनीति अप्नाएको छौँ। आज हाम्रो गेम कम्पिटिसन छ अलिकति रणनीति पनि चेन्ज गरेको छु हिजोको दिन हिजो दुइटा म्याचमा हामीले गरेको कहीँ कमजोरीलाई चाहिँ मैले आज चाहिँ सुधार्ने उसमा छु मिडफिल्डमा हामी जुन कमजोरी थियो त्यसलाई चाहिँ मैले आज एउटा स्ट्रेटेजी बनाएको छु त्यही हिसाबले मेरो भाइहरूले खेल्छ। नमस्ते सबैजनालाई म यो दोस्रो मिल्स वर्ल्ड कप फुटबल प्रतियोगिता 2078 सालको मुख्य रेफ्रीमा निर्वाह गर्ने मौका दिनु भएको छ। म सम्पूर्ण पहिला मिल्स वर्ल्ड कप ट्रस्ट परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले हाम्रा यो मिल्स वर्ल्ड कपले विराटनगरको एउटा विराटनगरसँग जोडिएको भए पिछडीदेखि दक्षिण भेगमा रहेको स्पेसली विराटनगरदेखि दक्षिण भेगमा रहेको फुटबलमय अहिले धेरै नै फुटबलमय भएको छ किनभने मिल्स वर्ल्ड कपले एउटा जोडिएको छ। अहिले खेलाडीहरूमा मिल्स वर्ल्ड कपमा यो फिल्डमा जोस् देश विदेशबाट पनि खेलाडीहरू अफ्रिकन खेलाडीहरू आएर मौका दिनुभयो त्यसको लागि पनि खेलाडीहरूले पनि एकदम खुसी व्यक्त गरिरहेको छ। स्पेसली टिमहरूले सिराको टिमहरू हुन्छ बजारबाट पनि आउनु पाउँछ र म सम्पूर्ण सहभागी टिमहरूलाई विशेष धन्यवाद स्पेसली यो स्पोर्ट तपाईँ जति व्यापकता पाउनुपर्ने हो त्यसमा अलिकति कमी कमजोरी भए तापनि तर यसले कम्ती विराटनगरको साथ जोगाएको छ जस्तो लाग्छ। सम्पूर्ण इन्डिया टिमहरूलाई स्पेसली पत्रकार साथीहरूलाई मिडियाका साथीहरूलाई जो चाहिँ फिल्डमा नसके तापनि सबैमाझ पुर्याइदिनुहुने सम्पूर्ण यो टिमहरूलाई पनि तपाईँहरूको जस्तो टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्बन्ध थियो धेरै वर्षदेखि यहाँनिर पहिला खेलाडीहरू यति थिए होइन अहिले बिचमा अब खेलाडीहरू पलायन भइसकेको कारणले गर्दाखेरि यो गोल्ड कप भइदियो भने हामीलाई पनि यहाँबाट खेलाडी उत्पादन भइदियो भने त्यसको लागि चाहिँ हामीले पनि एउटा प्लानिङ गरेको छौँ। यो मिस ट्रस्टले चाहिँ गोल्ड कप ट्रस्टले ग्रासरुटको लागि एउटा प्लानिङ गरेको छौँ आउने उसमा चाहिँ यो फुटबल मात्रै नदिएर हामीले निरन्तर यसको लागि चाहिँ हामीले एउटा खेलाडी उत्पादन गर्ने उसमा लागि एउटा प्रोसेसमा जा गरेको छौँ। त्यस गर्दाखेरि सम्पूर्ण मिस एरियाको बासिन्दाले हामीलाई सपोर्ट गरिदिनु भयो गरिदिनुहोस् र विदेशमा हुने हाम्रो साथीभाइले हामीलाई सपोर्ट गरिदिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ।